नमस्कार, म धरानबाट रमेश प्रसाई। सर्वनाशे समुत्पन्ने अर्धम तेजति पण्डित, अर्थात् सबै कुरा सकिन लाग्यो भने सकेको जति चाहिँ बचाउनु पर्छ। सायद नेपालको तर्फबाट सुगौली सन्धिमा सही गरिरहँदा पण्डित गजराज मिश्रले शास्त्रमा लेखिएको यही श्लोक सम्झेका थिए होला। त्यसैले त महाकाली पारीका सारा भूभाग गुमाए पनि काली नदीभन्दा पूर्वको भाग चाहिँ नेपाल हो भनेर सुगौली सन्धिमा स्पष्ट उल्लेख गरिएको थियो। तर नेपालमा शासन गर्ने राजनीतिज्ञहरूको, राजाहरूको, नेताहरूको वा शासकहरूको दुर्बुद्धि भन्नुपर्छ, कायरता भन्नुपर्छ र नेपाल देशकै दुर्भाग्य मान्नुपर्छ कि आजसम्म पनि सुगौली सन्धिमा उल्लेख गरिएका नेपालका भूभाग लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको नक्साभन्दा बाहिर परचक्रीको नक्सामा परिरहे। तथ्य अध्ययन गर्दै जाँदा थाहा भयो कि नेपालको नक्सा 15 सालमा र 32 सालमा जारी गर्ने प्राविधिकहरूमध्ये अधिकांश प्राविधिकहरू इन्डियन रहेछन्, जसले भारतको स्वार्थ सुरक्षित गर्नका लागि लिपुलेख, कालापानी र लिम्पियाधुरालाई नेपालको नक्साभन्दा टाढै राखे। समय समयमा धेरैले यसलाई राजनीतिको मुद्दा बनाए। कसैले सुरुङ युद्ध लड्ने घोषणा गरे, कसैले विस्तारवाद मुर्दाबाद भन्दै सडक सर्काए। तर ती सबैले नेपालको संविधान जारी हुने बेलामा नेपालको निशान छाप सच्याएर आफ्नो भूगोललाई समावेश गर्नुपर्छ, देशको निशान छापले कम्तीमा देशको भूमि त चिन्नुपर्छ भन्ने सत्य समेत बिर्सेछन् र नेपालको संविधानमा पनि लिपुलेख, कालापानी र लिम्पियाधुरा निशान छापमा समेटिन सकेन। अब अहिले देर आए दुरुस्त आए भने चाहिँ नेपाल सरकारले संविधान संशोधन गरेरै भए पनि नेपालको निशान छापलाई सच्याउने घोषणा गरेको छ र कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समावेश गर्ने घोषणा गरेको छ। तर यो घोषणा पनि कार्यान्वयन होला कि नहोला, नेपालको निशान छाप सचिएला कि नसचिएला, देशको संविधानले पनि आफ्नो भूगोल चिन्न सक्ला कि नसक्ला भन्ने दोधारको स्थिति उत्पन्न भएको छ, दुविधाको स्थिति उत्पन्न भएको छ, शङ्काको स्थिति उत्पन्न भएको छ। कारण केही राजनीतिक दलहरूले यो संविधान संशोधनको प्रस्तावमा, यो निशान छाप सच्याउने प्रस्तावमा पनि संशोधन प्रस्ताव दर्ता गराएका छन्, फरक मत राखेका छन्। खास गरी आफूलाई मधेसी भन्ने दलहरू, म यहाँ मधेसी शब्द प्रयोग गर्दिनँ किनकि नेपालको इतिहासमा, नेपालको भौगोलिक इतिहासमा कहिल्यै पनि कुनै मधेस भन्ने क्षेत्र थिएन, छैन र होइन। इतिहासमा पश्चिम तराईमा कपिलवस्तुतिर शाक्य गणराज्य थियो, पूर्वतिर विधेय गणराज्य थियो, जसको नाम परिवर्तन भएर पछि मिथिला हुन गयो र राजा जनकको नामबाट त्यहाँको राजधानी जनकपुर भयो। तर नेपालको इतिहासका कुनै पुस्तकमा मधेस भन्ने कुनै क्षेत्रको प्रमाण भेटिँदैन। मधेस भनेको त भारतको मध्य देश अथवा मध्य प्रदेशलाई जनाउने शब्द हो। केही अशिक्षित मानिसहरू जो दुई देशबीचको फरक बुझ्दैनथे अथवा केही हेपा मान्छेहरू जो पहाडी नसलवादी सोचाइ राख्थे र तराईवासीहरूलाई मधेसे भनेर होच्याउँथे, त्यस्तो प्रवृत्तिको कारणले सृजना भएको त्यो मधेस भन्ने शब्द हो, जसलाई भोट ब्याङ्क सुरक्षित गर्नका लागि केही मुठ्ठीभर ठेकेदारहरूले संविधानमा समेत लेखाइ छाडे। वास्तवमा त्यो मधेस होइन, हाम्रो तराई हो। त्यही तराईको निर्दोष समाजमा नस्लवादी चिन्तन भरेर शीतलहरले कठ्याङ्ग्रिएका, पटपटी हातगोडा फुटेका, गरिबी र बेरोजगारीले पिल्सिएका अनि भारतले बनाएको बाँधबाट आएको बाढीले आफ्नो जमिन बगाएर घरबार विहीन भएका तराईवासीहरूलाई पहाडीहरूले हामीमाथि विभेद गरे, हाम्रो अधिकार खोसियो, लुटियो, हामीमाथि विभेद भयो, भेदभाव भयो भनेर नस्लवादी चिन्तन भरेर आफ्नो राजनीतिक भर्याङ सुरक्षित गर्ने केही तथाकथित नेताहरूले यस पटक संविधान संशोधनको यो प्रस्तावमा फरक मत राखेका छन् र बाबुराम भट्टराई जस्ता दिग्गज राष्ट्रवादी भनिनेहरू यसमा राष्ट्रिय सहमति खोज्नुपर्छ भनिरहेका छन्। यदि उनीहरूले भनेको राष्ट्रिय सहमति, उनीहरूले दर्ता गराएको संविधान संशोधनको प्रस्ताव हेर्ने हो भने उनीहरूले भनेको त्यो राष्ट्रिय सहमति राष्ट्रिय हित र स्वाभिमानको पक्षमा होइन, राष्ट्रिय स्वाधीनतालाई चिथोर्ने र राष्ट्रको स्वाभिमानको अखण्डताको जरा खोतल्ने पक्षमा हुनेछ। त्यो संविधान संशोधनको प्रस्तावमा केही असाध्यै लोकप्रिय सुनिने बुँदाहरू पनि राखेका छन् उनीहरूले, तर त्यो केवल खसीको टाउको देखाएर कुकुरको मासु बेच्न खोजे जस्तो मात्रै हो, ठ्याक्कै बाबुराम भट्टराईको भाषण जस्तै। कहिले उनी संसदमा उभिएर भन्छन् कि सबैको सम्पत्ति सार्वजनिक गर्नुपर्छ, हामी कसरी यति धनी भयौँ,
त्यत्रो सम्पत्ति सार्वजनिक गर्ने लालच रहेछ उनलाई, त्यत्रो महान उपाय उनीसँग रहेछ, त्यसो भए उनकै श्रीमती हिसिला यामीमाथि करोडौँ भ्रष्टाचारको आरोप लागेको छ। केशव स्थापितले खुलेआम भनेका छन् कि हिसिला यामीले गडेउला माग्थिन् र गडेउला भनेको घुस हो भनेर। त्यसो भए उनले आफै प्रधानमन्त्री भएको बेला र अहिलेसम्म पनि कहिल्यै भने कि मेरी श्रीमतीको सम्पत्ति पनि सार्वजनिक गरिनुपर्छ भनेर? यस्ता नौटङ्कीहरू राष्ट्रवादीको खोल ओढेका यिनै तथाकथित नेताहरूले यति बेला पनि यो महान संविधान संशोधनलाई अल्झाउन खोजिरहेका छन्, जुन हाम्रो लागि एकमात्र दरो आधार हो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसम्म पुग्ने। नेपाल र भारतको सम्बन्धलाई समान हैसियतमा अगाडि बढाउनु पर्छ भन्ने कमरेड प्रचण्डको यसपटक प्रश्नसँग बोलीसम्म फुटेको छैन र विपक्षी दल काङ्ग्रेसमा रहेका अमरेश कुमार सिंह जस्ता भारत परस्त पात्रहरू यति बेला तिनै एजेन्डाहरूको समर्थन गरिरहेका छन् जुन तथाकथित मधेसी भनिने दलहरूले संविधान संशोधनका लागि दर्ता गराएका छन्। अब यिनीहरूका यी एजेन्डा के रहेछन् कुनै शब्दका तानाबाना बुनेर होइन, साधारण व्यक्तिले समेत सुनेर प्रष्टसँग बुझ्ने गरी भन्छु। 1, उनीहरू अङ्गीकृत नागरिकले पनि नेपालमा प्रधानमन्त्री र राष्ट्रपति हुन पाउनुपर्छ भनेर संविधानको नागरिकता सम्बन्धी कानुन बदल्न चाहन्छन्। नागरिकता हामीले 25 लाखभन्दा बढी वितरण गरेका थियौँ 2063 सालमा तराईमा, तर आजसम्म पनि नेपालका सुस्तावासीहरू जो बाढी पहिरो आफ्नो घरमा छिर्दा र लात्तीले भकुर्दै एसएसबीले पिर्दा समेत सुस्तामा बसेर त्यहाँको रक्षा गरिरहेका छन्, यो नेपालकै भूगोल हो भनिरहेका छन्, ती सुस्तावासीहरूले नागरिकता पाएनन्। तर भारतका गृहमन्त्री राजनाथ सिंहले लखनऊको सभामा भने कि हामीले 4 मिलियन इन्डियनहरूलाई नेपालको नागरिकता दिलाउन सफल भयौँ। आज उनीहरू अङ्गीकृत नागरिकहरू नेपालको राष्ट्रपति वा प्रधानमन्त्री हुन पाउनुपर्छ भन्छन्। अङ्गीकृत भन्नाले नेपालीसँग विवाह गरेका बुहारीहरू वा ज्वाइँहरू तुरुन्तै नेपालमा चुनाव लडेर सांसद, मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिसम्म हुन पाउनुपर्छ भन्ने उनीहरूको माग छ। बुहारीहरूको गद्दारी हेर्नका लागि सरिता गिरीको नाम पर्याप्त छ र ज्वाइँहरूको सम्बन्धमा के हाम्रो संस्कार ज्वाइँ ल्याएर भित्र्याउने संस्कार हो? के हाम्रो रीति संस्कृतिले ज्वाइँ भित्र्याउने अनुमति दिन्छ? विश्वमा जतिसुकै उदारवादी, जतिसुकै लोकतान्त्रिक देशमा पनि अङ्गीकृत नागरिक तुरुन्तै सत्ताको शिखरमा पुग्न त्यहाँको प्रधानमन्त्री वा राष्ट्रपति हुन पाउँदैन। भारत जो आफूलाई विश्वकै ठुलो लोकतन्त्र कहलाउँछ, भारतमा सोनिया गान्धीलाई यसकारण प्रधानमन्त्री हुन दिएनन्। उनकै पार्टीका नेताहरूले सोनिया गान्धीको यसकारण विरोध गरे किनकि उनी भारतमा नभएर इटालीमा जन्मिएकी थिइन्। विदेशमा जन्मेको कुनै मानिस भारतको प्रधानमन्त्री हुन सक्दैन भनेर भारतको संसदमा चर्को विरोध भएको थियो। अमेरिका, बेलायत जस्ता देशहरूमा समेत 7 वर्षदेखि 10 वर्षसम्म बसोबास गरेको मान्छेले मात्रै मताधिकार पाउँछ। तर यहाँ उनीहरू भनिरहेका छन्, नस्लवादीहरू यहाँ दाबी गरिरहेका छन्, माग गरिरहेका छन् कि नेपालमा तुरुन्तै अङ्गीकृत नागरिकले प्रधानमन्त्री वा राष्ट्रपति हुन पाउनुपर्छ। यो के हो? यो एउटा षड्यन्त्रको सङ्केत हो। त्यस्तै षड्यन्त्र जसरी 1978 मा सिक्किम विलय गराइएको थियो। सिक्किम भारतमा विलय हुनुभन्दा अघि त्यहाँ पनि यसै गरी भारतका अङ्गीकृत नागरिकहरू धमाधम भरिएको थियो र तिनीहरूलाई देशको संसदमा पुर्याइयो अनि त्यो संसदले 2/3 बहुमतले सिक्किम भारतमा विलय हुने प्रस्ताव पारित गर्यो र सिक्किम सदाका लागि आफ्नो राष्ट्रियता गुमाएर भारतमा गाभियो। भारतका गृहमन्त्री राजनाथ सिंहका अनुसार 4 मिलियन इन्डियनहरूले नेपाली नागरिकता प्राप्त गरे। 4 मिलियन इन्डियनहरूले, जबकि नेपाली मूलका भुटानी शरणार्थीहरू भुटानमा जोङ्खाहरूले आफ्नो धन सम्पत्ति लुटेपछि, गाउँका गाउँ खाली गरेर डुक्पाहरूले ग्वार्ती लगाएपछि आफ्नो मातृदेश खोज्दै नेपाल आएका थिए, आफ्ना आफन्तहरू खोज्दै, आफ्नो संस्कृति खोज्दै र आफ्ना पुर्खाहरूको राष्ट्र खोज्दै। हामीले के गर्यौँ? हामीले उनीहरूलाई नागरिकता दिनुको सट्टा उनीहरूलाई शरणार्थी शिविरभित्र राख्यौँ, त्यो पनि 10औं वर्षसम्म। आज उनीहरू अमेरिका, क्यानाडा र अन्य तेस्रो मुलुकमा गएर बसिरहेका छन्। यसो भन्दा तपाईँले नस्लवादी भयो भन्नुहोला। वंशजको आधारमा नागरिकता प्राप्त गर्ने नेपालको पुरानो कानुन हो र त्यस हिसाबले हेर्ने हो भने त उनीहरूका बुवा, हजुरबुवा र पुर्खाहरू त नेपाली थिए नि। यो कुरा नस्लको होइन, यो कुरा राष्ट्रघातीहरूले चलाएको नागरिकताको पसलको हो, जसको कारणले तराईमै पनि वास्तविक पीडितहरूले, वास्तविक वञ्चित मान्छेहरूले नागरिकता पाइरहेका छैनन्, तर उनीहरूको आडमा भारतीयहरूले नागरिकता पाइरहेका छन् र भारत सरकारले त्यसमा गर्व गरिरहेको छ। उनीहरू संविधानमा सीमाङ्कन सच्याउन चाहन्छन्। यसको अर्थ हो
कि उनीहरूको झापाबाट कञ्चनपुरसम्म एउटै मधेस प्रदेश बनाउने अथवा कम्तीमा तराईमा दुईटा प्रदेश बनाउने, तर कुनै पनि हालतमा तराईका जिल्लालाई पहाडका जिल्लाहरूसँग जोड्न नहुने उनीहरूको माग छ, जुन उनीहरूले पहिल्यैदेखि राख्दै आएका थिए। यसरी पहाड र तराई बीचको परम्परागत सम्बन्ध पुरै समाप्त हुन्छ र तराई पुरै अलग थलग हुन्छ। यो सम्बन्धमा एकजना इन्डियन लेखक अखिलेश पिलामाराईले लेखेको एउटा लेख मैले सामाजिक सञ्जालमा फेला पारेको थिएँ। त्यस पाखण्डीले लेखेको छ कि नेपालको 51% भन्दा बढी जनसङ्ख्या तराईमा बस्छ र जम्मा 48% जति मात्रै पहाडमा बस्छ, तर शासन पहाडियाहरूको छ। बहुसङ्ख्यकलाई अल्पसङ्ख्यकले दमन गरेको योभन्दा ठुलो उदाहरण अर्को केही छैन भनेर उसले लेखेको छ। तर सायद त्यसलाई थाहा थिएन होला कि नेपालमा तराई प्रदेशमा केवल तराईवासीहरू उसले भनेको मूलका मानिसहरू मात्र बस्दैनन्, त्यहाँ मिश्रित समाज छ। र त्यसरी हेर्ने हो भने त झापामा घर जग्गा भएको नाताले मलाई पनि तराईवासीमा गणना गर्नुपर्छ। यसरी एउटा नस्लका मानिसहरू मात्र बस्ने एउटा प्रदेशको कल्पना गर्नु, एउटा सिङ्गै प्रदेश एउटै मात्र नस्लका मान्छेहरू भएको भूगोल बनाउन खोज्ने उनीहरूको यो माग के हाम्रो राष्ट्रिय एकता र देशको अखण्डताका लागि खतरापूर्ण होइन र? यो त भारतले गरेको दमनभन्दा पनि लिपुलेख, कालापानी, लिम्पियाधुरा, सुस्ता र सन्दकपुर मिचेको भन्दा पनि बढी भयानक र डरलाग्दो स्थिति हुनेछ यदि उनीहरूको यो माग पुरा भयो भने। तेस्रो मुद्दा, उनीहरू स्थानीय तहलाई प्रदेश कानुनको मातहतमा ल्याउन चाहन्छन्। सङ्घीयताको कल्पना जब नेपालमा गरिएको थियो त्यति बेला सबैभन्दा तल अर्थात् जनताको सबैभन्दा नजिकको निकाय मजबुत हुनुपर्छ भन्ने कल्पना गरेर स्थानीय तहको अवधारणा ल्याइएको थियो। अहिले तपाईँ हेर्नुहोस्, चाहे राहत वितरणको कार्य होस्, उद्धारको कार्य होस् वा उपचारको कार्य होस्, सबभन्दा बढी जनताको नजिक रहेर स्थानीय सरकारले काम गरिरहेको छ। तर उनीहरू यो स्थानीय सरकारलाई केन्द्र मातहत होइन प्रदेश मातहत ल्याउन चाहन्छन्। यसले स्थानीय तहको भूमिका पुरै कमजोर पारिदिन्छ। यी सबै मागहरू एउटै कुरातिर मात्र लक्षित छन् कि प्रदेश नम्बर 2 मा केन्द्र सरकारको भूमिकालाई कमजोर बनाउने र प्रदेश नम्बर 2 लाई अलग थलग बनाउने। अघि मैले उल्लेख गरेका ती भारतीय विद्वान अखिलेश पिलामाराईकै लेखमा लेखिएको छ कि यदि तराई भारतमा गाभियो भने अथवा तराई कुनै अर्को स्वतन्त्र राज्य भयो भने त्यो भारतको सुरक्षाको लागि एकदमै ठुलो उपलब्धि हुन्छ। सिलिगुडी कोरिडोरलाई सुरक्षित गर्न सघाउँछ। त्यसले भारतको सुरक्षाको लागि तराई कि त टुक्रिनुपर्छ कि त भारतमा गाभिनुपर्छ भनेर उनले आफ्नो लेखमा लेखेका छन्। र त्यो आम इन्डियन बुद्धिजीवीहरूको धारणा हो, भारतका सुरक्षा विशेषज्ञहरूको धारणा हो र जुन मधेसी भनिने दलहरूले अहिले संविधान संशोधनका माग दर्ता गराएका छन् ती मागहरूले यिनै धारणाहरूलाई सघाउँछन्। त्यसकारण हामी सबैले बुझ्न जरुरी छ कि यति बेला षड्यन्त्रकारीहरूले मौकामा चौका हान्ने प्रयास गरिरहेका छन्। हाम्रो देशको 372 किलोमिटर भूभागलाई निशान छापमा समेट्न गर्न लागेको यो संविधान संशोधनलाई उनीहरूले आफ्नो लागि अवसरको रूपमा प्रयोग गरेर राष्ट्रियता विरुद्ध षड्यन्त्र गर्ने प्रयास गरिरहेका छन्। यदि यस्तो भयो भने कुनै पनि हालतमा यो संविधान संशोधन उनीहरूले भने बमोजिम पारित हुनु हुँदैन र यदि भयो भने त्यो राष्ट्रका लागि घातक हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको यसपालिको राष्ट्रियताको अडान हेर्दा अलिकति विश्वास बाँकी छ कि कुनै पनि हालतमा यसरी राष्ट्रको हित विपरीत संविधान संशोधन हुने छैन। तर त्यस्तो भयो भने त फेरि निशान छाप पनि सच्चिँदैन, किनकि संसदमा बहुमत पुग्दैन र निशान छाप नसच्चिए कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको नक्सामा आधिकारिक रूपमा समावेश हुँदैनन्। अनि हामी कुन मुख लिएर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा जाने, कुन आधारमा हामीले भारतलाई धिक्कार्ने र सराप्ने, जबकि हाम्रै घरभित्र यस्ता गद्दारहरूको बाहुल्यता छ। अब चाहिँ साँच्चीकै संशय, साँच्चीकै शङ्का लाग्न थालेको छ कि कतै प्रधानमन्त्रीको कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालमा फर्काई छोड्ने अडान यस्तै गद्दारहरूको कारणले गर्दा अधुरो हुने त होइन। आदरणीय दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? यदि हाम्रो यो भिडियो उत्कृष्ट लागेको खण्डमा यसलाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। यसै गरी हाम्रा कमी कमजोरीको बारेमा कमेन्ट बक्समा सुझाव दिन पनि नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको यो प्रस्तुतिबाट सम्पूर्ण टिमका साथ रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।